श्रीमद् भगवत गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 4 में भगवान श्री कृष्ण भन्नुहुन्छ दम्बो दर्पो विमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम। हे प्रथानन्दन, दम्ब गर्नु, घमण्ड र अभिमान गर्नु, क्रोध गर्नु, कठोर हुनु र विवेकको अभाव यी सबै आसुरी सम्पदामा प्राप्त व्यक्तिका लक्षण हुन्। अघिल्ला श्लोकहरूसम्म दैवी सम्पदको विषयमा चर्चा थियो र सम्पत्ति त जम्मा दुईटा हुन्छन्। या त म दैवी सम्पत्तिले युक्त हुन्छु या आसुरी सम्पत्तिले युक्त हुन्छु। अब दैवी सम्पत्तिको चर्चा त्यहीँ छोडेर आसुरी सम्पत्तिको चर्चा प्रारम्भ भयो। यो अत्यन्तै प्राथमिक श्लोक हो। यो आसुरी सम्पत्ति कस्तो प्रकारका हुन्छन्। अब आगामी श्लोकहरूमा आसुरी सम्पत्तिले युक्त व्यक्तिको शल्यक्रिया हुनेछ। पुरै भित्रको चर्चा हुनेछ। कस्तो हुन्छ, के गर्छ, के खान्छ, के पिउँछ, के लगाउँछ, कसरी बोल्छ, कारोबार कसरी गर्छ, सारा कुरा आउनेछन्। आफूलाई छर्लङ्ग देख्न सकिनेछ। अब एउटा शब्दलाई लिउँ। हे प्रथानन्दन, दम्ब गर्नु। दम्ब के हो? मेरो मान होस्, मेरो प्रशंसा होस्, मेरो ख्याति बढोस् भनेर आफूसँग नभएको कुरा पनि देखाउनु, बडो बढाइ चढाइ गरेर भन्नु, त्यसलाई दम्ब भनिन्छ। त हामीलाई लाग्छ कि मसँग सम्पत्ति थोरै छ, मैले गरेको काम थोरै छ, मलाई मन पराउने मान्छे थोरै छन् भन्यो भने त म बर्बाद भइहालेँ, म बेकार भइहालेँ नि भन्ने लाग्छ। त्यस कारणले हामी बढाइ चढाइ गर्छौँ। आफ्नो कुरालाई मान्छेले थपेर भन्छ, अरूको नराम्रो थपेर भन्छ मान्छेले। आफ्नो राम्रो थोरै छ भने पनि यति देखाएर भन्ने चलन छ, त्यसलाई दम्ब भनिन्छ। र यसरी नभएको स्थिति देखाउँदा भित्र के हुन्छ? सत्य लुकेर बस्छ। आसुरी सम्पदमा सत्य दब्छ, लुकेर बस्छ। दैवी सम्पद भएको व्यक्तिमा सत्य प्रकट हुन्छ। सत्य उसको जीवन बन्छ। आसुरी सम्पदवाला व्यक्तिले सत्यलाई लुकाउँछ, भित्र दबाउँछ र आफूले पनि बिर्सिन्छ, संसारले पनि यो व्यक्तिभित्र दैवी सम्पत्ति थियो होला भन्ने बिर्सिन्छ, सत्य छ होला भन्ने बिर्सिन्छ र असत्यको व्यवहार गर्छ, आसुरी व्यवहार गर्छ, आसुरी लक्षण देखाउँछ। त्यही भएर दम्भ सबैभन्दा पहिले याद गर्नुहोस् त, दैवी सम्पत्तिले युक्त व्यक्तिको पहिलो लक्षण के थियो? अभय। ऊ बिल्कुल भयमुक्त हुन्छ। तर यहाँ चाहिँ यति डराएको छ आफ्नो जीवनसँग आसुरी सम्पत्ति भएको व्यक्ति कि आफूसँग आफूले गरेको भएको भन्दा बढी देखाएन भने मेरो मान प्रशंसा कसरी होस्, मेरो अस्तित्व कसरी होस् भनेर त्यो काँप्दै एउटा छुट्टै प्रकारको व्यक्तित्व बनाउँछ। यसलाई दम्भ भनियो। अर्को लक्षण के छ? दर्प। दम्बो दर्प। दर्प भनेको के हो? भएका सम्पत्तिहरू आफूसँग जे छ नि, ममता, यानि मेरो भएको चाहिँ यो छ, यो छ, यो छ, यो छ भनेर त्यसलाई लिएर ठुलो अनुभव गर्छ। मसँग जमिन धेरै छ त म धनी भएँ, ब्याङ्क मौजदात धेरै छ म धनी भएँ, मैले आफूसँग राखेका मान्छेहरू धेरै छन् त्यसको आधारमा म धनी भएँ। यसरी आफ्नो भित्रको गुण वा अवगुणलाई नहेरेर बाहिर के छ, नाप्न योग्य के छन्, सांसारिक वस्तुसँग आफूलाई परिचित गराउने व्यक्ति आसुरी सम्पत्तिले युक्त व्यक्ति हो। मसँग यति छ, मसँग उस्तो छ, म किन डराउँछु र, मसँग के कम छ र? त्यो भाव हामी भित्र आइरहन्छ। हेर्नुहोस् त, त्यो बोली असुरको बोली हो भित्र। त्यो भाव भित्र आयो, त्यो विचार भित्र आयो भने तत्काल सजग हुने कि म भित्र दैवी सम्पत्ति त जागेन, आसुरी सम्पत्ति भने जाग्न थाल्यो। अब खतरनाक अवस्था आउँछ, मेरो नर्कको यात्रा हो यो। र हामीले बार सम्झिनु जरुरी छ कि नर्क कहीँ बाहिर छैन, भौतिक होइन। हरेक व्यक्तिले आफ्नो स्वर्ग, आफ्नो नर्क आफैसँग लिएर हिँड्छ। दैवी सम्पत्तिले युक्त व्यक्ति आफ्नो स्वर्ग आफै बोकेर हिँड्छ र
आसुरी सम्पत्तिले युक्त व्यक्ति आफ्नो वरिपरि नर्कको सृजना गर्छ। अर्को शब्द छ विमानस, अभिमान। अभिमान भनेको के हो? दम्भमा नभएको कुरा देखाउने हुन्छ, दर्प वा घमण्डमा भएको कुरा, सम्पत्ति इत्यादि देखाउने, बाहिर भएका कुरा। तर अभिमान भनेको चाहिँ के हो भने नि, म यति ठुलो छु, मैले यति पढेको छु, मेरो बुद्धि यस्तो छ, फलाना दिन फलानालाई मैले यस्तो भनिदिएँ, फलानुसँग व्यवहार गर्दा मैले यसरी गरेँ, यसरी जितेँ, र मेरो जाति यस्तो हो, मेरो बुवा यस्तो गर्नुहुन्थ्यो, मेरो हजुरबा यस्तो गर्नुहुन्थ्यो, मेरो कुल यस्तो हो, मेरो सम्प्रदाय यस्तो हो, मेरो राष्ट्र यस्तो हो। हामीलाई त चाहिँ हाम्रो पुर्ख्यौली थलामा यस्तो भनेर मान्छन्, यस्तो भनेर मान्थे। यो जम्मै के हो? अभिमान हो। म आफ्नो भित्रको गुणको चर्चा गरिनँ, म बाहिर के छ त्यसको मात्रै चर्चा गर्दैछु, त्यतातिर मात्रै मैले ध्यान दिँदैछु भने मैले आफूभित्र लुकेको दैवी सम्पत्तितिर ध्यानै दिएको छैन, मूल कुरा मैले बुझेकै रहेनछु भन्ने बुझियो। मूल कुरा त व्यक्तिभित्रको सम्पदा हो। शरीरले के सम्पदा आर्जन गरेको छ, कति पढेको छ, कति लेखेको छ, यो कुनै व्यक्तिको परिचय होइन। यो त तात्कालिक हो, यसको धेरै अर्थ केही पनि छैन। म जतिसुकै पढौँ, व्यक्ति त म व्यक्ति हुँ, मनुष्य त म मनुष्य हुँ। म निरक्षर हुँ कि महाविद्वान हुँ, धर्मको आँखामा म एउटै हुँ, केही पनि फरक छैन। त्यो प्रकारको समता हो धर्म, अभिमान। अनि अर्को भगवान कृष्ण भन्नुहुन्छ कि यस्तो व्यक्तिको जीवनमा क्रोधले डेरा हाल्छ। किन क्रोधले डेरा हाल्छ? यो व्यक्ति आफूसँग जे छ त्यसलाई बढाइ चढाइ गरेर देखाएको छ, वा बाहिरको सम्पत्तिको भरमा जीवन चलाउन खोजेको छ, आफ्नो परिचय दिन खोजेको छ। यस्तो त तुलना भइहाल्छ नि, अरूसँग तुलना हुन्छ। यस्तो व्यक्तिले, आसुरी सम्पत्तिले वाला व्यक्तिले जे गर्न खोजेको छ, अर्को व्यक्तिले पनि त्यही गर्न खोजेको छ, उसँग तुलना हुन्छ, अरूसँग प्रतिस्पर्धा हुन्छ, र यो व्यक्तिको अपेक्षा खण्डित हुन्छ, र त्यहाँबाट क्रोध जन्मिन्छ। यो व्यक्ति अत्यन्तै रिसाहा स्वभावको हुनेछ। हेर्दा त बडो सौम्य हुन्छ, मेरो यस्तो छ, मेरो यस्तो छ, ओहो यो कत्रो विराट मान्छे रहेछ भनेर देखाउन खोज्छ। ओहो यस्तो मान्छे, यति धनको, यति सम्पत्ति भएको, यति बुद्धि भएको मान्छे, फलाना ठाउँमा यस्तो मान्छेलाई मैले यस्तो भनिदिएँ, यस्तो गरिदिएँ, सब भन्छ। तर यो जम्मै भन्नुको पछाडि उसभित्र लुकेको आसुरी वृत्ति हुन्छ। आसुरी वृत्ति यानि शरीर र शरीरबाट उब्जेका, देह र देहबाट उब्जेका कुराहरूसँग आफूलाई जोड्ने वृत्ति। र यस्तो व्यक्तिको जीवनमा क्रोध त आउँछ, किनभने यो व्यक्तिका कामना अनेकौँ हुन्छन्। कामना, इच्छाले भरिएको व्यक्ति हुन्छ यो। खास भन्ने भने आसुरी सम्पत्तिले युक्त व्यक्ति कामनाको पोको, इच्छाको पोको। एउटा इच्छा सकिन्छ, फेरि अर्को इच्छा प्रारम्भ हुन्छ, अर्को इच्छा सकिन्छ, अर्को इच्छा प्रारम्भ हुन्छ, र हजारौँ ठाउँमा यो व्यक्तिले हन्डर खान्छ, र जहीँ क्रोध जन्मिन्छ यो व्यक्तिको जीवनमा। त प्रारम्भमा त क्रोध जन्मिएको जस्तो मात्रै देखिन्छ, तर केही समयपछि गएपछि के थाहा हुन्छ भने क्रोध यो व्यक्तिको जीवनधारा बन्यो, जोसँग पनि क्रोधको व्यवहार गर्छ यो व्यक्तिले। अब अर्को अत्यन्तै महत्त्वपूर्ण शब्द भगवान कृष्ण प्रयोग गर्नुहुन्छ। आसुरी सम्पत्तिले युक्त व्यक्ति चाहिँ कस्तो हुन्छ अरे भने पारुष्य। पारुष्यम भनेको के हो? कठोरता। वाणी, भाव र व्यवहारबाट अरूप्रति अत्यन्तै कठोर हुन्छ यो व्यक्ति। किनभने कहीँ कसैले केही राम्रो गरेको छ, मभन्दा केही अगाडि गएको छ, वा केही जानेको छ भन्ने थाहा पायो भने मेरो कुरा त कम भयो भन्ने बुझ्छ उसले। अरूको केही राम्रो कुरा देख्यो भने पनि, अथवा अरूले केही राम्रो गर्न खोज्यो भने पनि यो व्यक्ति भित्रबाट जल्छ। त्यस कारणले यो व्यक्तिमा जहिलेसुकै कठोरता जन्मिन्छ। यो व्यक्ति उदार हुँदैन, यो व्यक्ति करुणाले भरिएको हुन सक्दैन। यसले वाणीबाट पनि अरूलाई दुःख दिन्छ, यसले सोचबाट पनि दुःख दिन्छ, र यसले यो व्यवहारबाट पनि दुःख दिन्छ। पारुष्य यो शब्दतिर अत्यन्तै ध्यान दिउँ। म
अरूको बारेमा केही भनिरहेको छु नि, म सत्य बोलेँ, मैले त सत्य बोलेँ यो व्यक्तिको बारेमा जस्तो लाग्छ। तर सत्य बोलेको हो कि म कठोर भएको, कठोरता व्यक्त गरेको। आसुरी सम्पत्तिले युक्त व्यक्ति कठोर हुन्छ र कठोरता व्यक्त गर्छ र व्यक्त गर्दाखेरि त्यसलाई ढाकछोप गर्छ। मैले सत्य बोलेँ भन्ने भावले ढाकछोप गर्छ। तर यो व्यक्तिको पुरै व्यवहार कठोर हुन्छ, किनभने यो व्यक्ति सम्पत्तिमा सीमित भयो नि त, शरीरमा सीमित भयो। यो व्यक्ति भौतिक पदार्थ, जड पदार्थमा सीमित भयो। जड पदार्थमा सीमित भएपछि चेतना पनि जड हुन्छ। यदि सम्पत्ति नै महान हो भन्ने म भित्र लाग्छ भने मेरो भित्र चेतना खुम्जेर त्यही सम्पत्ति जत्रै हुन्छ। अहङ्कार पनि खुम्जेर त्यस्तै हुन्छ। त्यसकारणले जहाँ पनि यो व्यक्तिको चोट लाग्न थाल्छ। अब त्यसकारणले के भन्नुहुन्छ यहाँ भगवान कृष्ण भने अज्ञानम चाभिजातस्य, है, अज्ञानबाट जन्मिएको विवेकको अभाव। ज्ञान भनेको के हो? विवेक। विवेक भनेको के हो? के मेरो हो के मेरो होइन छुट्याउने शक्तिलाई विवेक भनिन्छ। यो शरीर मेरो होइन, शरीरले कमाएका केही पनि मेरा होइनन्। यो बल, यो विद्या, यो बुद्धि, यो धन, यो सम्पत्ति केही पनि मेरो होइन भन्ने मलाई स्पष्ट थाहा छ भने त्यसलाई विवेक। थाहा छैन भने के भयो? त्यो अविवेक भयो। अज्ञानम चाभिजातस्य, यो विवेकको अभावबाट यो व्यक्तिको सम्पत्ति जन्मिन्छ। सारा सम्पदा हेर्नुहोस् त, मसँग विवेक छ भने म दैवी सम्पत्तिले युक्त हुन्छु। विवेक छैन भने म आसुरी सम्पत्तिले युक्त हुन्छु, म असुर बन्न थाल्छु। त्यहाँबाट जन्मिएको हुन्छ समझको अभाव। यो फेरि बाहिरी बुद्धि होइन है। विवेक भनेको हो यसले चाहिँ यो कुरो फलानो फलानाको फलानो कुरो मिलाइदियो, यो व्यक्तिले यति धन कमायो, यति सम्पत्ति कमायो, यो व्यक्तिले यति राम्रो पद आफ्नो लागि हासिल गर्यो, यो व्यक्तिको मान कस्तो छ, मर्यादा कस्तो छ, त्यसको आधारमा विवेक कहिले पनि नापिँदैन। त्यो त बुद्धि हो, बाहिर संसारतिर फर्केको बुद्धि हो। आत्मातिर फर्कियो भने विवेक हुन्छ। र विवेकले के देख्छ? के मेरो हो के मेरो होइन, मात्र चेतना मेरो हो, बाहिर कुनै पनि कुरा मेरो होइन भनेर बडो स्वतन्त्र भएर, तटस्थ भएर र भित्र कहीँ पनि आसक्ति राग नराखेर व्यवहार गर्छ भने यो व्यक्ति विवेकी हो। होइन भने यो व्यक्ति विवेकी होइन। त्यही भएर आसुरी सम्पत्ति प्राप्त व्यक्तिमा यस्ता प्रकारका गुण हुन्छन्। आफूलाई हेर्ने सुअवसर हो यो।